नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एमालेमा चुनावका लागि घोषणा पत्र तयार गर्न कार्यदल गठन, उम्मेद्वार चयनको मापदण्डसम्म पारित। चुनाव आचार संहिता कार्यान्वयनका लागि 7 प्रदेशमा अन्तर्क्रिया, दलहरूले दिएको विवरण बुझ्दै आयोग। कोइराला पक्षले नेवी संघ र तरुण दलमा आबद्ध आफ्नो पक्षको भेला बोलायो, नेतृत्व चयनमा सभापतिले एकलौटी गरेको आरोप। युक्रेनमा जारी युद्धमा 15,000 रुसी सैनिक मारिए, पश्चिममा शक्तिले हतियार दिन थाले। र पपुवा न्युगिनीसँग 2 एकदिवसीय सिरिजका लागि नेपाली क्रिकेट टोली घोषणा, 3 अनुभवी ब्याट्सम्यान बाहिर। ग्लोबल न्यूजमा समाचार अब विस्तारमा। एमाले केन्द्रीय कमिटी 2 दिन बसेको एमाले केन्द्रीय कमिटी बैठक बिहीबार सकिएको छ। बैठक स्थानीय तह निर्वाचनमा केन्द्रित रहेको एमाले जनाएको छ। एमालेको तेस्रो केन्द्रीय कमिटी बैठकले घोषणापत्र तयार गर्ने कार्यदल गठनदेखि उम्मेद्वार चयनको मापदण्डसम्म पारित गरेको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन कार्यदल गठन गरेको छ। बिहीबार सकिएको एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा उपाध्यक्ष युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल, पोलिट ब्युरो सदस्य देवेन्द्र दाहाल, प्रभु शाहका साथै मनोज जङ थापा, पूर्व अर्थमन्त्री युवराज खतिवडा, प्रभा बराल, दिनेश चन्द्र देवकोटा र सुशील गेवाली छन्। कार्यदललाई चैत मसान्तभित्र घोषणापत्रको मस्यौदा तयार पार्न पनि एमालेले निर्देशन दिएको छ। स्थानीय निर्वाचन घोषणापत्रको तयारीका लागि हामीले कार्यदल बनाएका छौँ। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणापत्र तय हुनेछ भने 753वटै स्थानीय तहमा स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। आगामी स्थानीय तहको चुनावमा सरकारमा रहेका दलहरू गठबन्धन बनाउने तयारीमा लागेका बेला एमालेले गठबन्धन विरुद्धको चुनावी रणनीति बनाउने विषयमा समेत छलफल गरेको छ। एमालेको 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकले आगामी स्थानीय तहको निर्वाचनका लागि चैत्र मसान्तभित्र उम्मेद्वारहरू सिफारिस गर्न निर्देशन दिएको छ। बैठकले मापदण्ड पास गर्दै 1 महिला सहित 3 जना उम्मेद्वार सिफारिस गर्न पनि भनेको छ। हाम्रो पार्टी नेकपा एमालेलाई आसन्न निर्वाचनमा अत्याधिक बहुमत सहितको पहिलो पार्टीका रूपमा स्थापित गर्ने गरी केन्द्रीय कमिटीको यो बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक समापन गर्दै गर्दा हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीले एउटै लय र तालका साथ जनताको सेवक भएर हरेक नेता कार्यकर्तालाई जनताको घर दैलोमा जान, उनीहरूका समस्यासँग परिचित हुन र आफूलाई कम्युनिस्ट क्रान्तिकारी नेता कार्यकर्ताका रूपमा स्थापित गर्न निर्देशन दिनुभएको छ। त्यस्तै एमालेले अहिले नै कुनै पार्टीसँग पार्टी एकीकरण नहुने बताएको छ। चुनावी तालमेल अवस्था हेरेर गर्न सकिने भए पनि वामपन्थी बीच एकीकरण नहुने, बरु पार्टी प्रवेश र पार्टीमा समाहित हुने चाहनेहरूलाई बाटो खुल्ला राख्ने भनेको छ। एमाले केन्द्रीय सदस्य एवं अनुशासन विभाग प्रमुख केशव बडालले एमालेको आफ्नै मत र एमालेलाई माया गर्ने शुभचिन्तकको मतले शानदार ढङ्गले स्थानीय तहको निर्वाचन जित्ने दाबी पनि गरे। एकता अभियान चाहिँ अलि बढ्छ होला, तर अब चाहिँ के छन् प्याचअप प्रकृतिको एकता चाहिँ यो चुनावभन्दा अघिको मैले सम्भावना देखाएको छैन। एमालेमा पछिल्लो समय घनश्याम भुसाल लगायतका केही नेताहरूले स्थानीय तह निर्वाचन अघि नै वामपन्थीहरू बीचको चुनावी तालमेल वा पार्टी एकीकरण सम्बन्धको सम्भावनाको लबिङ गरिरहेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले भने त्यसको ठाडो खण्डन गरिरहेका छन्। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्षीय नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नबनाउने स्पष्ट पार्नु भएको छ। वरिष्ठ उपाध्यक्ष
पोखरेलले स्थानीय पार्टी कमिटीले आवश्यक ठानेमा निर्वाचनमा तालमेल हुन सक्ने सम्भावना पनि औलाउनुभयो। उहाँले एमालेलाई निर्वाचनमा अरूको वैशाखीको जरुरी नभएको पनि पटक पटक दोहोऱ्याउनुभयो। सत्तारूढ गठबन्धनप्रति संकेत गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफ्नो खुट्टामाथि भरोसा नहुनेले मात्रै निर्वाचनमा गठबन्धन गर्ने तर्क गर्नुभयो। मानेर कुनै गठबन्धन बनाउँदैन, हामी हाम्रा खुट्टामाथि विश्वास गर्छौँ। जुन खुट्टाले भैँटेकेको छ, भैँटेकेका हाम्रा खुट्टाहरूमाथि हामीलाई विश्वास छ। हामी त्यसमै उभिएर यो प्रतिस्पर्धा रूपी लडाइँमा सामेल हुन्छौँ। जसलाई आफ्नो खुट्टामाथि भरोसा छैन, विश्वास छैन, उसलाई मात्रै वैशाखी चाहिन्छ। हामी त्यो वैशाखीको पक्षमा छैनौँ। एउटा यो। दोस्रो कुरा चाहिँ के हो भन्दा निर्वाचनमा कतिपय ठाउँमा लोकल आवश्यकताको आधारमा सिट एरेन्जमेन्ट हुनसक्छ, त्यो अलग कुरा हो। त्यो चाहिँ स्थानीय पार्टीले के ठान्छ, स्थानीय साथीहरूले के ठान्नुहुन्छ, त्यस आधारमा हुन्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय कमिटी बैठक स्थानीय तह निर्वाचनमा जित हासिल गर्ने मानसिकताका साथ सम्पन्न भएको उल्लेख गर्दै सिङ्गो पार्टी पंक्तिलाई परिचालित गरेर अघि बढ्ने बताउनुभयो। परमादेशबाट निर्मित शक्तिसँग आफूहरूको निर्वाचनमा लडाईँ हुने भन्दै उहाँले उनीहरूलाई पराजित गरेर अघि बढ्ने गरी तत्काल योजना बनाउने बताउनुभयो। निर्वाचन आयोगले आगामी वर्ष हुने स्थानीय तहको चुनावको तयारीका लागि चुनाव आचार संहिता कार्यान्वयनका सम्बन्धमा सरकारवालासँग अन्तर्क्रिया सुरु गरेको छ। यो कार्यक्रममा देशका विभिन्न 15 स्थानमा केन्द्रमा 1 र 14वटा जिल्लामा सञ्चालन हुने र साथै प्रदेशका सदरमुकाममा कार्यक्रम सञ्चालन गर्ने आयोगले बताएको छ। आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्य प्रसाद अर्यालले दर्ता भएका दलमध्ये राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दलले आयोगमा पठाएका विवरणको रुजु गर्ने काम गरिरहेको बताउनुभयो। आफ्नो जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण आयोग र निर्वाचन कार्यालयमा मिति 78/12/6 गते भित्र पेश गर्न निर्देशन दिए बमोजिम दलहरूले आयोग र निर्वाचन कार्यालयमा प्राप्त विवरण रुजु तथा भिडान गर्ने कार्य भइरहेको छ। प्रवक्ता अर्यालले मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि बोलपत्र स्वीकृत गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको चुनाव शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउन निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री खाँडले सुरक्षा निकायलाई यस्तो निर्देशन दिनुभएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले बैठकमा चिनिया विदेश मन्त्रीको सुरक्षा तयारीका बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। निर्देशन पनि शान्तिपूर्ण, निष्पक्ष भयरहित वातावरणमा गर्नलाई सबैले आफ्नो ठाउँबाट खटेर योगदान गर्ने भन्ने कुरो निर्देशन तयारी भइरहेको छ। अब अहिले नै तयारी भइसक्यो भन्न त मिल्दैन, किनभने 50 दिन बाँकी छ। त्यो बिचका विभिन्न थ्रेटहरू हुन सक्छन्, त्यसको एनालाइसिस गर्दै हामीले अगाडि बढ्दै जानुपर्ने हुन्छ। प्रवक्ता पोखरेलले बैठकमा समसामयिक सुरक्षा स्थितिको बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। चिनिया विदेश मन्त्री वाङ यी भोलि 3 दिने नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला पक्षले नेपाली विद्यार्थी संघ र तरुण दलमा आबद्ध आफ्नो पक्षको हेला बोलाउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले परामर्श नगरी नेवी संघ र तरुण दलको अध्यक्ष चयन गरेपछि शेखर पक्षले आफू पक्षका नेताहरूको भेला बोलाउनु भएको हो। कार्य सम्पादन समितिले भातृ संस्थाको नेतृत्व सभापतिले आपसी परामर्शमा चयन गर्ने निर्णय भए पनि देउवाले त्यसलाई लत्याएको शेखर पक्षको आरोप छ। नेवी संघको अध्यक्ष नियुक्तिको विरोधमा शेखर पक्षका कार्यकर्ताले विरोध प्रदर्शन गर्ने भएका छन्। देउवाले बुधबार नेवी संघ अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई चयन गरेको थियो। गलवाल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। चितवनको माडे स्थित कुसुम खोलाबाट विस्थापित चेपाङहरूका लागि बनाइएको कुसुम खोला नमुना चेपाङ बस्ती उद्घाटन गरिएको छ। त्यस क्षेत्रका सांसद रहेका माओवादी केन्द्र द्वय अध्यक्ष पुष्पकमल दाहालले
बस्ती उद्घाटन गर्नुभएको हो। दाहालले सो चेपाङ बस्तीलाई सरकारीको माध्यमबाट आत्मनिर्भर बनाउन लागिपर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले त्यस वरपरका ठाडो खोलाहरूको तटबन्ध निर्माणका लागि सहयोग गर्ने आश्वासन समेत दिनुभयो। फेरि झन्डै 10 करोड रुपियाँ चाहिँ को व्यवस्था पनि भएको छ। त्यसबाट केही न केही तटबन्ध जो यो ठाडा खोलाहरूलाई रोक्ने कुरा पनि र अन्य विषयहरूमा पनि मेरो ठाउँबाट लगातार मेहनत भएको छ, मेहनत हुन्छ र यो चेपाङ बस्तीलाई आत्मनिर्भर बनाउने सहकारीको रूपमा विकास गर्न मेरो सहयोग तपाईहरुलाई रहन्छ। कुसुम खोला, भालु खोला र अन्य भित्री चेपाङ बस्ती विस्थापित चेपाङहरूको निम्ति निर्वाचन क्षेत्र विकास कोषबाट नमुना चेपाङ बस्ती कार्यक्रम अनुसार 41 घर परिवारको आवास निर्माणको काम पूरा भएको हो। एमाले नेता रामेश्वर भियाललाई स्थानीय जनताले र्याक्ती पारेका छन्। बागमती प्रदेश सरकारमा भौतिक पूर्वाधार मन्त्री समेत बन्नुभएका भुयालले उनकै निर्वाचन क्षेत्रमा 7 वर्षदेखि धुलाममा सडक पेच नगरेको भन्दै जनताले विरोध गरेका हुन्। काठमाडौँको थलीमा स्थानीयले प्रदेश सांसद समेत रहेका भियाललाई घेरा समेत हालेका हुन्। यो दृश्य हो काठमाडौँको थली, जहाँ त्यहीबाट प्रदेश सभा सदस्य चुनाव जितेका रामेश्वर भुयाललाई जनताले र्याक्ती पारे। बागमती प्रदेश सरकारमा केही समय भौतिक पूर्वाधार मन्त्री समेत बनेका भुयालले स्थानीय धुलाम्मे सडक पिच गर्न पहल नगरेको भन्दै स्थानीयले घेरा हालेका हुन्। भुयाल नेकपा एमालेका सामान्य नेता मात्र होइनन्, उनी संविधान सभामा समेत सदस्य निर्वाचित भएका थिए। त्यसबाहेक एमाले काठमाडौँको जिल्ला अध्यक्ष समेत भइसकेका नेता हुन्। तर उनले आफ्नै निर्वाचन क्षेत्रको सडक भने 7 वर्षदेखि कालोपत्रे गर्न सकेनन्, जसका कारण उनी आफ्नै गाउँमा आफ्नै मतदाताको घेरामा परेका हुन्। यो त लाजो मर्दो हो के, यत्रो 7 वर्ष भइसक्यो। चुनावका बेला मतदाताको घर घरमा नेता पुग्ने गरे पनि चुनावपछि भने अर्को चुनाव अघि फर्केर नआउने प्रवृत्ति नेपालमा मौलाउँदै गएको छ, जसका कारण मतदाताले आफ्नै जनप्रतिनिधिप्रति आक्रोश व्यक्त गर्न थालेका छन्। त्यसकै प्रमाण हो भुयालमाथि जनताले गरेको व्यवहार, र यो सुरुवात मात्रै भएको मान्न सकिन्छ, किनकि 5 वर्ष अघि भएको चुनावमा अनेक आश्वासन बाँडेका नेताहरूले आफ्नै बाचा अनुसारको काम गर्न सकेका छैनन्। त्यसैले उनीहरू असुरक्षित समेत हुने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमसिना, काठमाडौँ। आज मार्च 24 अर्थात् विश्व क्षयरोग दिवस। क्षयरोग अन्त्यका लागि लगानी बढाउँ, जीवन बचाउँ भन्ने मूल नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा समेत दिवस मनाइएको छ। नेपालमा क्षयरोगको कारणबाट वर्षेनी 5 देखि 7 हजारको मृत्यु हुने गरेको सरकारी तथ्याङ्कमा उल्लेख छ। क्षयरोगको उपचार निःशुल्क गर्ने गरिएको भए पनि अझै धेरै संक्रमित सरकारी रेकर्डभन्दा बाहिर रहेको आकलन गरिएको छ। क्षयरोग अन्त्यका लागि लगानी बढाउँ, जीवन बचाउँ भन्ने मूल नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा बिहिबार विश्व क्षयरोग दिवस मनाइएको छ। सरकारले औपचारिक रूपमा मनाएको दिवसका अवसरमा स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले 5 वर्षभित्र क्षयरोग मुक्त नेपाल बनाउने उद्देश्यले काम गरिरहेको बताए। उनले सरकारी र गैर सरकारी निकाय मिलेर क्षयरोग मुक्त नेपाल बनाउन लाग्नुपर्ने समेत बताए। नेपाल सरकारले 5 वर्षभित्रमा टिबी मुक्त नेपाललाई टिबी मुक्त हरेक गाउँहरू बनाउने जुन अभियान लागेको छ, त्यो चिजहरू हामीले जानकारीमा लिएका छौँ र यो रोगबाट बच्न सकिन्छ। धेरैमा हामीले उपचारमा जानुपर्छ। त्यसका बावजुद पनि हाम्रो पहुँचमा अहिले पनि झन्डै आधा रोगीहरू हाम्रो उपचार पद्धतिभित्र अथवा हाम्रो सम्पर्कमा नआएको स्थितिमा त्यो उनीहरूलाई समेत पनि हामीले आफ्नो पहुँचभित्र ल्याउन पर्ने चुनौतीहरू हामीसँग रहेका कुराहरू पनि आए। क्षयरोग संक्रामक रोग हो। यसले मुख्यतया फोक्सोलाई असर गर्छ। सुक्खा खोकी लाग्नु, तौल घट्नु, राति ज्वरो आउनु र पसिना आउनु सक्रिय क्षयरोगको लक्षण हो।
नेपालमा वर्षेनी 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेको राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क छ। केन्द्रका अनुसार अहिले पनि 33% क्षयरोगी निजी अस्पतालमा उपचार गराइरहेको र उनीहरूको तथ्याङ्क सरकारी स्तरमा नआउने गरेको छ। ढिलो भयो भने अथवा आउँदै आएन लाजले केले धेरै कुराहरू चाहिँ स्टिग्माले भने त्यो के हुन्छ भन्दाखेरि सारिराख्छ। अनि सार्यो भने हामी यतातिर समात्दै जाने उतातिर ऊ सार्दै जाने भने केस बढिहाल्छ नि। त्यही भएर हाम्रो केस डिटेक्सन नै 90% भन्दा बढी पुर्याउने लक्ष्य छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 40,000 भन्दा बढी क्षयरोगी राज्यको सम्पर्क बाहिर छन्। नियमित औषधि सेवन गरे क्षयरोग निको हुन्छ, तर नेपाल जस्तो विकास उन्मुख देशमा भने जनचेतनाको कमीले रोग लुकाएर बस्दा समस्या झनै बढ्ने गरेको चिकित्सकहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा एलिसा ढुङ्गाना, काठमाडौँ। नेपालमा क्षयरोगका कारण हुने मृत्युको अवस्था अझै पनि भयावह छ। नियन्त्रणका लागि भइरहेका सरकारी प्रयास सफल हुन सकेका छैनन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, क्षयरोग नियन्त्रण गर्न के गर्नु पर्ला? यो आकलन गरिएको भन्दा बढी तथ्याङ्क देखिनुको मुख्य कारण चाहिँ के हो भने जुन बेला हामीले आकलन गऱ्यौँ त्यो बेला परीक्षण गरिएको प्रविधिको डायग्नोस्टिक सेन्सिटिभिटी कम थियो। हामी माइक्रोस्कोपी विधिमा मात्र आधारित भएर परीक्षण गरिरहेका थियौँ। त्यसैको आधारमा जुन डाटा देखिएको थियो त्यसैलाई हामीले हाम्रो डाटा हो भन्ने मान्यौँ। तर पछि जब प्रिभेलेन्स सर्वे भयो त्यसमा हामीले विभिन्न तरिकाहरू चेस्ट एक्सरे, जेन एक्सपोर्ट परीक्षण, माइक्रोस्कोपी यी सबै विधिहरू मोर सेन्सिटिभ टेक्निकहरूबाट परीक्षण गरेर हेर्दा अनि हामीले बढी केस छ भन्ने कुरा थाहा भएको हो। त्यसै हुनाले चाहिँ केस बढेर गएको भन्दा पनि भएको केसलाई हामीले पहिला पत्ता लगाउने प्रविधि हामीसँग थिएन र अहिले हामीसँग स्तरीय प्रविधि हुने क्रममा चाहिँ क्षयरोगीको सङ्ख्या बढी पहिचान हुन सकेको हो। नेपालमा चाहिँ 2017-19को प्रिभेलेन्स सर्वे छ। त्यसले चाहिँ नेपालमा केस 1.4 को रेसियोमा चाहिँ बढिरहेको छ। झन्डै वार्षिक 68,000 केस हुन्छ भन्छ। तर चाहिँ आजको प्रेजेन्टेसन डेटामा हेर्दाखेरि हामी 28,600 को हाराहारीमा मात्र केस पत्ता लागेको छ। यसले गर्दाखेरि नेपालमा केस पत्ता लाग्ने भन्दा पनि हराउने दर चाहिँ बढी छ। त्यसैले यो खोज्नु नेपालको एउटा चुनौती हो। यसले नेपालका विभिन्न बस्ती, समुदाय, क्षेत्र, वर्ग, परिवार, होटल, तपाईँको मोटल, स्कुल, कलेज, पत्रकार, सुरक्षाकर्मी, डाक्टर, शिक्षक कुनै पनिलाई चाहिँ यसलाई चाहिँ छोडेको छैन। क्षयरोग चाहिँ प्रत्येक ठाउँमा लुकेर रहेको छ। हामीले यो लुकेर रहेको केसलाई पत्ता लगाउनु पर्ने आजको मुख्य चुनौती हो। त्यही त अहिले पनि प्रयास भइरहेछन्। टिबी भनेको एउटा श्वास प्रश्वास माध्यमबाट सर्ने ब्याक्टेरिया लाग्ने रोग हो होइन। यसको नियन्त्रणका लागि भनेको हामीले अब ब्याक्टेरियाको इन्फेक्सनबाट हुने एक व्यक्तिबाट अर्को व्यक्तिबाट सर्ने भएर त्यसबाट हुने जुन रिस्कहरू छन्, जोखिमहरू छन्, ती कम गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा मास्कको प्रयोग गर्नु पर्यो होइन। कुनै पनि त्यस्तो सम्भावित व्यक्तिहरूबाट टाढा बस्नु पर्यो। अब त्यस्ता सम्भावित व्यक्तिहरूले पनि मास्कहरूको प्रयोग गरिदिनु पर्यो। एउटा कुरा त्यो भयो। सँगसँगै लक्षण चिन्ह देखा पर्ने साथ सम्भावित बिरामीहरूले स्वास्थ्यकर्मीको सम्पर्कमा जानु पर्यो र प्रचार गर्नु पर्यो। औषधि नियमित रूपले खानु पर्यो। आफ्नो रोग यस्तो लाग्यो भनेर लुकाउने होइन, देखाउनु पर्यो। रोग लुकाएर निको हुने होइन। त्यो अब सबैले बुझिसकेको कुरा हो नि त। यो एक नाबालिका गायिकालाई जबरजस्ती क्रोडे गरेको आरोपमा पक्राउ परेका अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिश चन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि बिहिबार शाहलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। प्रतिवादी द्वय पल शाह र कृष्ण जोशीको पक्षबाट 11 जना र जाहेरवालाको तर्फबाट 7 जना कानून व्यवसायीले बहस गरेका थिए। तनहुँ जिल्ला अदालतका 1 नम्बर न्यायाधीश हरिश चन्द्र ढुङ्गानाको इजलासमा थुनछेक बहस भएको हो। जोशीसँग 1 लाख रुपैयाँ धरौटी मागिएको छ। एक नाबालिका गायिकाले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले शाह विरुद्ध 14 वर्ष कैद सजाय माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरिएको थियो। अब पालो बिजनेस न्यूजको। शेयर बजार आज बिहिबार पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज
16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा छरेको छ। आज बिमा बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। आज 224 वटा कम्पनीको 52,98,000 किता शेयर दिन 3,24,89,00,000 रुपैयाँ कारोबार भएको छ। समग्र बजार घटे पनि राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ पावर कम्पनीको शेयर 10% बढेको छ। अब पालो इन्टरनेसनल न्युजको। युक्रेनमा जारी युद्धमा हालसम्म 15,000 रुसी सैनिक मारिएको दावी गरिएको छ। नेटोको एक वरिष्ठ अधिकारीले न्युज एजेन्सी एपीलाई दिएको जानकारीमा युक्रेनमाथि रुसको हमलाको 1 महिनापछि यो युद्धमा 7,000 देखि 15,000 रुसी सैनिक मारिएको जानकारी दिए। अधिकारीले 30,000 देखि 40,000 रुसी लडाकु मारिएको र घाइते भएको हुन सक्ने मान्यता राखिएको छ। यद्यपि रुसले 2 मार्चदेखि हालसम्म यो हमलामा कतिजना मारिए भनेर अहिलेसम्म कुनै पनि आधिकारिक आँकडा जारी गरेको छैन। अफगानिस्तानको आफ्नो 10 वर्षको कब्जामा रुसका लगभग 15,000 सैनिक मारिएका थिए। युक्रेन पनि आफ्ना मारिएका व्यक्तिको आँकडाको विषयमा अस्पष्ट रहेको छ। युक्रेनका राष्ट्रपतिले 2 हप्ता अघि 1300 युक्रेनी सैनिक यो युद्धमा मारिएको बताएका थिए। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनलाई करिब 6,000 मिसाइल दिने घोषणा गर्न लागेका छन्। ब्रसेल्समा नेटो र G7का नेताहरूको बिहिबार बस्ने बैठकमा 6,000 मिसाइल युक्रेनलाई प्रदान गर्ने घोषणा हुन लागेको हो। बेलायतले यसअघि करिब 4,000 मिसाइल उपलब्ध गराएको थियो। त्यस्तै जोन्सनले युक्रेनी सैनिक र पाइलटहरूका लागि भनेर 2,50,00,000 पाउन्ड आर्थिक सहयोगको लागि पनि घोषणा गर्न लागेको छ। त्यसैगरी युक्रेनी र रुसी भाषा सेवाहरूलाई सहयोग गर्न BBC वर्ल्ड सर्भिसलाई 4.1 मिलियन पाउन्ड उपलब्ध गराउन लागि बताइएको छ। अब पालो स्पोर्ट्स न्युजको। नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी र शरद भेष्वाकरलाई टिम बाहिर राख्दै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको घोषणा गरेको छ। शुक्रबारदेखि ट्यु क्रिकेट मैदानमा पपुवा न्युगिनीसँग 2 एकदिवसीय सिरिज सुरु हुँदैछ। त्यसपछि नेपाल, पपुवा न्युगिनी र मलेसिया बीच त्रिकोणात्मक T20 सिरिज हुँदैछ। तर नेपालको ब्याटिङ लाइन भने निकै कमजोर हुँदै आएको छ। शुक्रबारदेखि ट्यु क्रिकेट मैदानमा पपुवा न्युगिनीसँग ओडिआई अन्तर्गत 2 एकदिवसीय सिरिज सुरु हुँदैछ। एकदिवसीय सिरिज सकिए लगत्तै नेपाल, पपुवा न्युगिनी र मलेसिया बीच त्रिकोणात्मक T20 सिरिज हुँदैछ। मंगलबार नेपाल क्रिकेट संघ क्यानले एकदिवसीय सिरिज र T20 सिरिजका लागि 2 छुट्टा-छुट्टै टिमको घोषणा गरेको छ। घोषित टिममा अनुभवी ब्याट्सम्यान पूर्व कप्तान ज्ञानेन्द्र मल्लदेखि राष्ट्रिय टिममा फिनिसरका रूपमा रहेका शरद भेष्वाकर र विनोद भण्डारीलाई टिम बाहिर राखिएको छ। क्यानले घोषणा गरेको टिममा अनुभवी खेलाडीलाई आराम दिएर युवावस्थालाई जिम्मा दिइएको छ। भर्खरै युएईमा सकिएको एकदिवसीय सिरिजमा नेपाली ब्याटिङको चर्को आलोचना भएको थियो, जहाँ यी 3 ब्याट्सम्यानले निकै कमजोर प्रदर्शन गरेका थिए। अहिले खेलमा आश गरेका खेलाडी पनि चलेका छैनन्। यसअघि विश्वकप छनौट खेलमा शतकीय पारी खेलेका दिपेन्द्र सिंह ऐरी र युवा क्रिकेटर कुशल भुर्तेलले समेत उक्त सिरिजमा उल्लेख्य प्रदर्शन गर्न सकेका थिएनन्। अनुभवी खेलाडीले सोचे अनुरूप प्रदर्शन गर्न नसकिरहेको बेला युवा खेलाडीलाई अवसर दिएको नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान विनोद दासले बताएका छन्। होपफुली राम्रो गरोस्, नयाँ केटाहरूलाई अपर्च्युनिटी दिएको छ हैन। अब हाई टाइम कि हामीले पनि भविष्यको लागि सोचेर टिम बनाउनु पर्ने छ। टिम एउटा ट्रान्जिसनको फेजबाट गइरहेछ हैन। सो सिनियर प्लेयरहरूको अनुपस्थितिमा टिममा अलिकति यङ्स्टरहरूलाई माथि बढी जिम्मेवारी चाहिँ थपिन्छ। तर जिम्मेवारी नदिएर उहाँहरूको त्यो लेभल अफ एक्सपर्टिज थाहा पनि पाउन गाह्रो हुन्छ। सो जिम्मेवारी दिएको छ, हेरौँ उहाँहरूले कस्तो गर्नुहुन्छ। अहिले नेपाली राष्ट्रिय टिमको ब्याटिङ चलिरहेको छैन। बलिङमा ठिकठाक रहेको नेपाली टिम ब्याटिङमा कमजोर देखिएको हो। नेपालको ब्याटिङको समस्या समाधानका लागि दीर्घकालीन समाधान खोज्नुपर्ने अम्पायर देवेन्द्र सुवेदीको बुझाइ छ। ब्याटिङमा चाहिँ एउटा कल्चर हुन्छ। बलर अल अफ सडन आजको सुपरस्टार एउटा भोलि टिममा पर्न सक्छ। सन्दीप लामिछानेले अहिले विश्वभरि तयार चलिरहेका छन्। तर ब्याटिङमा भनेको चाहिँ जति तपाईँ बेस स्ट्रङ भएर आउनुहुन्छ, माथि पुगिसकेपछि त्यति नै तपाईँ सक्सेसफुल हुनुहुन्छ। त्यही भएर त्यो कल्चर सेटअप गर्नको लागि हामी लङ भर्सन स्कुल क्रिकेट र
र जुनियर क्रिकेटमा एकदमै धेरै अब ध्यान दिनुपर्ने अवस्था। आइसिसी विश्व लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गत युएईमा भएको एक दिवसीय खेलमा नेपाली टिमको ब्याटिङ लाइन निकै कमजोर देखिएको थियो। अहिले नेपाली टिमलाई सामान्य लक्ष्य पूरा गर्न समेत मुस्किल पर्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमालेमा चुनावका लागि घोषणापत्र तयार गर्न कार्यदल गठन, उम्मेद्वार चयनको मापदण्ड समेत पारित। चुनाव आचार संहिता कार्यान्वयनका लागि 7 प्रदेशमा अन्तर्क्रिया, दलहरूले दिएको विवरण बुझ्दै आयोग। कोइराला पक्षले नेवी संघ र तरुण दलमा आबद्ध आफ्नो पक्षको भेला बोलायो, नेतृत्व चयनमा सभापतिले एकलौटी गरेको आरोप। युक्रेनमा जारी युद्धमा 15,000 रुसी सैनिक मारिए, पश्चिममा शक्तिले हतियार दिन थाले। र पपुवा न्युगिनीसँग 2 एकदिवसीय सिरिजका लागि नेपाली क्रिकेट टोली घोषणा, 3 अनुभवी ब्याट्सम्यान बाहिर। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।